तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। प्राथमिकताका क्षेत्र नतोकी देशको आर्थिक विकास गर्न सम्भव छैन, माधव कुमार नेपाल। प्रतिनिधि सभा विघटन कारण होइन परिणाम हो, शङ्कर पोखरेल। काङ्ग्रेस सभापति देउबा सवार हेलिकप्टर गोर्खामा आकस्मिक अवतरण। तीन दिने भारत भ्रमणका लागि प्रस्थान गरे परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली। नेपालमा विकसित योगको अन्तर्राष्ट्रियकरण, प्रधानमन्त्री केपी शर्मा ओली। केपी ओली अध्यक्ष होइन, पार्टी सदस्य हुन समेत लायक रहेनन्, माधव कुमार नेपाल। र आन्दोलनको पक्षमा लाग्न प्रचण्ड नेपालको प्रस्ताव, सर्वोच्चको आदेश पुर्ने देउबाको जवाब। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सानो गुट मात्रै भएको दावी गरेका छन्। नेपाल बुद्धिजीवी सङ्गठनले आयोजना गरेको प्रतिनिधि सभा विघटन प्रतिगामी कदम विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले यस्तो बताएका हुन्। केपी ओलीले आफूलाई सानो गुटबाट माथि उठाउन सकेनन्, उनले प्रधानमन्त्री पदको समेत गरिमा राखेनन्। उनले सानो गुटमा रमाउन खोजे, ओलीले आफ्नो पक्षमा भजन गाउनेहरूलाई मात्रै समातेर अघि बढाइरहेका छन्। केपी ओली तानसाह र निरङ्कुश हुन्, उनको कार्यशैलीबाट पार्टीका नेता कार्यकर्तालाई पुगिसकेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आधिकारिक पार्टीबाट कारवाही गरिसकेको उनले दावी गरेका छन्। ओलीलाई बहुमतको केन्द्रीय कमिटीको निर्णयबाट हटाइसकेका छौँ, ओली नेकपाका अध्यक्ष होइनन्, उनले भने अहिलेसम्म पार्टी सदस्यता हुनुहुन्छ, अबको उहाँको गतिविधि हेर्दा थप कारवाही गर्नुपर्ने देखिएको छ। आज बस्ने स्थायी कमिटी बैठकले थप निर्णय लिने पनि उनले बताएका छन्। प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक कदमको सर्वोच्च अदालतले बदर गर्ने जिक्र गरेका छन्। संविधानको कु गरेको बेलामा चुनावको औचित्य हुँदैन, उहाँले भनेको चुनाव कुनै पनि हालतमा हुँदैन। प्रधानमन्त्री ओलीले पार्टीलाई ध्वस्त पारेको समेत आरोप लगाएका छन्। हामी ओलीका दास होइनौँ, पार्टीमा विधि पद्धतिका बारेमा छलफल गर्नुपर्छ, उनले भने। उनले पार्टीको निर्णय नमान्ने भएपछि कहाँ पार्टी सञ्चालन गर्न सकिन्छ, उनले पार्टीमा निरङ्कुश र तानसा प्रवृत्ति ल्याउन खोजेको आरोप लगाएका छन्। दर्शकबिन, त्यसैगरी नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौँ बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली दिल्ली प्रस्थान गरेका छन्। तीन दिने भ्रमणका क्रममा मन्त्री गेवालले उच्च पदस्थ भारतीय अधिकारीहरूसँग पनि छलफल गर्ने भएका छन्। संयुक्त आयोगको बैठकमा सीमा, व्यापार, पार वहन लगायतका विषयमा छलफल हुने भएको छ। त्यस्तै कोभिड विरुद्धको खोपमा नेपाल भारत सहकार्यको मोडालिटीबारे पनि छलफल हुने तय भएको छ। त्यस्तै परराष्ट्र मन्त्री गेवालले प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सन्देश सुनाउने बताइएको छ। बैठकमा भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्य, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मी अर्याल, परराष्ट्र मन्त्रालयको भारत महाशाखा प्रमुख यज्ञबहादुर हमालका साथै अर्थ, ऊर्जा, सिँचाइ तथा जलस्रोत उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका उच्च अधिकारी सहभागी हुने भएका छन्। मन्त्री गेवाली 3 माघमा स्वदेश फर्किने कार्यक्रम तय भएको छ। त्यसैगरी नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहको स्थायी कमिटी बैठक कोटेश्वर पेरिस डाँडामा जारी रहेको छ। प्रतिनिधि सभा विघटनपछि पनि साङ्गठनिक रूपमा नेकपाको केपी ओली समूह आक्रामक रूपमा देखिएपछि दाहाल नेपाल समूहले आन्दोलनको स्वरूप बदल्ने तयारी थालेको छ। पुष 5 मा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि यो समूहले पहिलो चरणको आन्दोलन सकेर पुष 18 मा दोस्रो चरणको आन्दोलन घोषणा गरेको थियो। आन्दोलनका कार्यक्रम अन्तर्गत पुष 20 गते देखि माघ 23 गतेसम्म प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउने, गाउँ गाउँमा कालो झण्डा गाड्ने, सरकारवाला पक्षसँग अन्तर्क्रिया प्रदर्शन लगायत गरेको थियो।
तर दोस्रो चरणको आन्दोलन अन्तर्गतका कार्यक्रमले उपस्थिति कमजोर देखाएको बुझाइपछि यो समयले देखिने खालका कार्यक्रम ल्याउने तयारी गरेको छ। त्यसकै लागि स्थायी कमिटी बैठक बसेको दाहालका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका छन्। आन्दोलनको स्वरूप र कार्यक्रम परिवर्तन गर्ने विषयमा पुस 26 को सचिवालय बैठकमा पनि छलफल भएको थियो। यो समूहको स्थायी कमिटी बैठक पुस 19 र 20 गते पनि बसेको थियो। प्रतिनिधि सभा विघटनपछि नेकपाको यो समूह सहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरू छुट्टा छुट्टै आन्दोलनमा उत्रिएका छन्। त्यसैगरी नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले मुलुकले केपी शर्मा ओलीको भार धेरै बोकी राख्न नसक्ने बताएका छन्। विभिन्न अध्यादेशदेखि संसद विघटनसम्मका गतिविधि र तीन वर्षको कार्यकालको समीक्षा गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीलाई विश्राम लिन सुझाव दिएका छन्। ओलीलाई थप कारवाही गर्नुपर्ने अवस्था आएको पनि उनको भनाइ छ। नेपाल बुद्धिजीवी संगठनले बिहिबार गरेको प्रतिनिधि सभा विघटन प्रतिगामी कदम विषयक अन्तर्क्रियामा अध्यक्ष नेपालले भने अब ओलीले विश्राम लिनुपर्छ, ओलीको बोझ यो देशले बोक्न सक्दैन। प्रधानमन्त्री ओली नेकपाको केन्द्रीय सदस्य कायमै रहेको बताउँदै नेपालले भने ओली नेकपाका अध्यक्ष होइनन्, उनको गुट हो, उहाँले अहिले पनि अनेकौँ गलत काम गर्दै हिँड्नु भएको छ, अहिलेसम्म पार्टी सदस्य त हुनुहुन्छ, अब उहाँको गतिविधि हेर्दा थप कारवाही गर्नुपर्ने देखिएको छ। आज बस्ने स्थायी कमिटी बैठकले गम्भीर समीक्षा गरेर निर्णय गर्ने भएको छ। नेकपा केन्द्रीय कमिटी बैठकले ओलीलाई बहुमतले हटाइसकेको भन्दै नेपालले ओलीका असंवैधानिक कदमको विरोध गर्नुपर्ने बताएका छन्। उनले ओलीले घोषणा गरेको निर्वाचन हुने सम्भावना नरहेको समेत दावी गरेका छन्। केपी ओलीलाई बहुमतले पार्टी अध्यक्षबाट हटाइसकेको छ। केपी ओलीको कदम असंवैधानिक हो भन्ने फैसला आउला भन्ने हाम्रो आशा छ। उहाँले काम गर्न दिएनन् भन्दै हुनुहुन्छ। उहाँलाई मन परे काम गर्दा पनि पुगेन, सारा शक्ति आफ्नो हातमा लिँदा पनि पुगेन, सत्ताको दुरुपयोग गर्दा पनि पुगेन भन्नुहुन्छ, कामै गर्न दिएनन्। उहाँले लोकतान्त्रिक परिपाटीलाई नै लत्याएर अघि बढ्न खोजेको आरोप लगाएका छन्। उहाँले जथाभावी नियुक्ति गर्नेदेखि लिएर गलत काम गर्दै हिँड्नु भएको छ, पदका निम्ति अयोग्यहरूलाई छानेर अघि बढाउनु भएको छ। हामी केपी ओलीका दास होइनौँ, हामीले पार्टीमा विधि पद्धतिका बारेमा छलफल गरेका छौँ। हामीले उहाँको हरेक कदममा साथ नदिनु नै हाम्रो अपराध हो र उहाँले तानसा र निरङ्कुश तरिका अपनाएकाले हामी निस्सासी र आवाज उठाएका हौँ। समस्या उहाँको चिन्तन र कार्यशैलीमा नै देखिएको हो। उहाँको कार्यशैलीबाट पार्टीका नेता कार्यकर्ता मात्रै होइन प्रतिपक्षी पनि पीडित भएको छ। केपी ओलीले प्रधानमन्त्री पदको गरिमा राख्न सक्नु भएन, उहाँ सानो गोठमा रमाउनु भएको छ, आफ्नो भजन गाउनेहरूलाई मात्रै समातेर अघि बढाउनु भएको छ। हामीले उहाँलाई केही न्याकेका होइनौँ। उहाँले सुतेकै अवस्थामा रातारात पार्टीको विधान विपरीत केन्द्रीय सदस्य थप्नुभयो, विधान र पद्धति भन्दा बाहिर जानुभयो। विधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, त्यो नभई गरेको निर्णय कानुनरत हुँदैन। उहाँसित बहुमत नै छैन, हामीसँग प्रष्ट बहुमत छ, तर उहाँले भ्रममा पार्ने काम गर्नुभएको छ। उहाँ विधान मान्नुहुन्न, बहुमत मान्नुहुन्न, उहाँ त आफ्नो निर्णय नै सर्वे सर्व ठान्नुहुन्छ। व्यवस्थामा सबैले बस्न सक्नुपर्छ, संविधानको कुगरेको बेला चुनावको औचित्य हुँदैन, उहाँले भनेको चुनाव कुनै पनि हालतमा हुँदैन, भ्रममा नपर्नुहोला। केपी ओली नै अहिलेसम्मको अवस्थाको मुख्य जिम्मेवारी हो, हामीले पनि जिम्मेवारी लिनुपर्छ। मैले गल्ती गरेँ, गणतन्त्र विरोधीलाई सत्ता र पार्टीमा पुर्याएर सुध्रिन्छन् कि भनेर, तर सुध्रिएनन्। अहिले आफैलाई घाँडो भएको छ, उहाँलाई 5 वर्षकै प्रधानमन्त्री भनेर हामीले जिम्मेवारी दिएका थियौँ, तर त्यसको अब मूल्यन गरियो। उहाँ बदलाको भावना लिएर हिँड्ने मानिस हो, ओलीले पार्टीको नेतृत्व लिएपछि ध्वस्त बनाउनु भएको छ। मदन भण्डारी फाउन्डेसनको नाममा उहाँले गुड चलाउनु भयो, उहाँले कम्युनिस्ट विरोधी गतिविधि गर्दै हिँड्नु भएको छ।